Espera, Calu. Calu, ya te agarré. Ay, mana. Ay. Namaste, Mala chitro Nepal बच्चाको विषयमा भिडियो राखेको थिए हैन कुवेतमा 3 वर्षीय बच्चा चाहिँ अलपत्र भनेर हैन नेपाल झिकाउनको लागि हजुर चाहिँ सबभन्दा पहिला चाहिँ आमा बुवाको चाहिँ कन्सेन्ट हो चाहिए हैन त्यो पठाएको छ त्यो टिपिबाट त्यो पठाइसकेको छ पठाएको रहेछ भने पनि सम्बन्ध सबभन्दा पहिलो अर्काको बच्चा त्यति सहजसँग चाहिँ अके लाना पाउँदैन यो कागजहरू पनि पत्रकार हुन् त बच्चाको लागि हजुरको सम्बन्धित चिन्ता इमिग्रेसनमा भयो सिआइडीमा गएर अनि प्रक्रिया कति लाग्ला म्याम यो यो सब गर्नको लागि मदनजी नमस्कार नमस्कार अब मदनजी तपाईँहरूको नेपाल आउनको लागि जुन फिङ्गर प्रिन्टको प्रक्रिया हुन्छ नि हजुर त्यो गरिसक्नु भएको छ पहिलो गरेको सर त्यसले भ्याएन होइन आज पनि फिङ्गर छैन आइतबार हुन्थ्यो होइन भोलि गरेपछि म भोलि गरिहाल्छु होइन आउने फिङ्गरमा चाहिँ म जस्तो पेन्ट गर्छु जुन कागज पत्र चाहिनेछ नि बच्चाको बाबुआमाले स्वीकृति पठाउनु पर्ने त्यो कागज पत्र मैले पठाइसकेको छु तपाईँले प्राप्त गर्नुभयो मलाई त कहाँ दिन्छ र सर होइन उ त एमसीमै रहन्छ त्यो कागज जो महिला हुनुहुन्छ जोसँग बच्चा आउँदैछ है हजुर उहाँलाई पनि लिएर जानु होला र एमबिसीले गर्ने सहयोग सबै गर्छु भन्नुभएको छ है बच्चालाई नेपाल झिकाउने प्रक्रियामा हामी छौँ र सम्भवतः अब चाँडै नै हामी जो विदेशमा अलपत्र परेको बच्चालाई नेपाल झिकाउनेछौँ कुवेतमा आमा हराएको सूचना वैदेशिक रोजगारीको सिलसिलामा कुवेत जानुभएकी इटरी सुनसरी निवासी इन्द्र कुमारी राई विगत 8 वर्षदेखि सम्पर्कविहीन रहनु भएकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क श्रीमान मानबहादुर राई सम्पर्क नम्बर 9827084 277 9817353316 दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन हामीले तपाईँहरू माझ केही दिन अगाडि कुवेतमा 3 वर्षीय बच्चाको अलपत्र पारेर बुवा आमा सम्पर्कविहीन भनेर भिडियो राखेका थियौँ हामीले भिडियो राखिसके पछाडि उक्त श्रीमान श्रीमती नै सम्पर्कमा आउनुभयो र हामीले उहाँहरूको कुराकानी पनि तपाईँहरू माझ राखिसकेका छौँ खास गरी कुवेतमा बच्चा जन्माएर 3 वर्षको भइसके पछाडि बुबा आमा नै नेपाल आएको र कसरी बच्चा अलपत्र रहेको भनेर भिडियो राख्दै गर्दाखेरि देश विदेशमा रहेका नेपालीहरूले बच्चालाई नेपाल झिकाउनको लागि के कस्तो सहयोग आवश्यक पर्छ हामी तयार छौँ सहयोग गर्नका लागि तर बच्चालाई नेपाल झिकाउनु पर्यो भन्दै गर्दाखेरि हामीले ती बुवा आमालाई पनि मिडियामा ल्यायौँ र उहाँहरू आफ्नो बच्चा आफै राख्न चाहन्छु भन्दै गर्दाखेरि बच्चालाई कसरी नेपाल ल्याउने भनेर हामी कानुनी परामर्श अथवा भनौँ प्रक्रिया बुझिरहेका थियौँ र प्रक्रिया बुझ्ने क्रममा जुन आवश्यक कागजात हुन्छ हामीले आवश्यक कागजातहरू पठाइसकेका छौँ भने आज हामी कुवेत एम्बेसीमा जो हुनुहुन्छ त्यहाँको निकायका व्यक्तित्व उहाँसँग कसरी बच्चालाई नेपाल झिकाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ र मैले अघि पनि भने हामीले आवश्यक कागजात पठाइसकेका छौँ र यो प्रक्रियामा हामीलाई एनआरएन कुवेतबाट एकदमै ठुलो सहयोग साथ पाइरहेका छौँ भने कुवेत एम्बेसीले पनि जति सक्दो सहयोग गरेर बच्चालाई नेपाल पठाउने भन्ने प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यति बेला चाहिँ कुवेत एम्बेसीमा चाहिँ कसरी बच्चालाई नेपाल झिकाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ अबको क्रममा हेलो म्याम नमस्कार हजुर म नेपालबाट किशोर श्रेष्ठ बोल्दैछु पत्रकार है हजुर जानकी म्याम बोल्दै हुनुहुन्छ कुवेत एम्बेसी सुन्नुहोस् न म्याम मैले एउटा यो बच्चाको विषयमा भिडियो राखेको थिएँ होइन कुवेतमा 3 वर्षीय बच्चा चाहिँ अलपत्र भनेर होइन र एनआरएन कुवेतबाट र त्यसै गरी त्यहाँ विश्वभर नेपालीहरूले चाहिँ यो साथ सहयोग गर्ने अपेक्षा जुन एउटा हुन्छ नि प्रतिबद्धता जनाइरहँदा यो कसरी त्यो बच्चा हामीले नेपाल झिकाउने नेपाल हुनुहुन्छ अहिले
नेता झिकाउनको लागि हजुर त्यो सबभन्दा पहिला चाहिँ आमा बुवाको चाहिँ कन्सेन्ट हो चाहिने होइन त्यो पठाएको छ छैन त्यो बुझ्नुपर्छ त्यो पठाइसकेको छ पठाएको रहेछ भने पनि सम्बन्ध यस उहाँलाई ट्राभल डकुमेन्टको लागि जोसँग त्यो बच्चा छ पक्कै उहाँहरूको इन्डिगल नै हुनुहुन्छ बुझ्नु होला हजुर है उहाँले आफ्नो जाने प्रोसेस गर्नुभएको छ कि छैन त्यो पनि बुझ्नु होला इफ उहाँको जाने प्रोसेस भइसकेको छ भनेपछि उहाँलाई त भनिएको हो नि त हजुरको फिङ्गरको रिपोर्ट आइसकेपछि हजुर चाहिँ बिहान बेसीमा भिजिट गर्नु होला त्यस पश्चात हामी हेर्छौँ भन्ने भनिएको छ कि छैन एकपल्ट उहाँले बुझ्नुहोस् है अब उहाँले आफ्नो प्रोसेस नै गर्नु भएको छैन भने सबभन्दा पहिलो अर्काको बच्चा त्यति सहजसँग चाहिँ अघि लान पाउँदैन यो हजुर पनि पत्रकार हुनुहुन्छ हजुरलाई यो विषयमा जानकारी हुन्छ है बच्चाको इस्यु भनेको त्यो सहज होइन अनि बच्चाको त्यो आफ्नो उहाँको प्रोसेस भइसके पश्चात बच्चाको चाहिँ हामी यहाँको विभिन्न दुई ठाउँमा चाहिँ गएर पत्र लिएर अनि त्यता पनि उहाँले साइन गर्नुपर्ने हुन्छ त्यो प्रक्रिया उहाँले पुरा गर्नुभएको छ कि छैन त्यतिकै अर्काको बच्चा लिएर जान्छु म टिकट हाल्छु जस्तो नि म्याडम यो के छ भने एनआरएन मार्फत मैले होइन उसको परिवारले चाहिँ बच्चा झिकाउनको लागि स्थानीय गाउँपालिका मार्फत होइन चाहिने कागजपत्र मैले पठाइदिइसकेको छु है र जो बच्चा जसको साथमा छ ती व्यक्तिहरू पनि नेपाल आउँदै हुनुहुन्छ त्यो बच्चाको कुनै पनि यहाँको डाटामा बच्चा अपडेट भएको छैन है त्यस्तोमा चाहिँ दूतावासले ट्राभल डकुमेन्ट दिइसके पश्चात सम्बन्धित दुईवटा ठाउँमा गएर यो बच्चा उहाँको हो र यो बच्चालाई हामीले चाहिँ लिइरहेका छौँ भन्ने यस्तो प्रोसेसहरू गर्नुपर्ने हुन्छ कृपया सम्बन्धित व्यक्तिहरूलाई सोध्नुहोला यो भर गरेको छ कि छैन भनेर है सबभन्दा पहिला त जो दुई व्यक्तिसँग उहाँ बच्चा छ उहाँले पनि आफ्नो प्रक्रिया गर्नु भएको छ कि छैन उहाँ पनि इलिगल नै हो उहाँहरू नेपाल आउने प्रक्रियामा हुनुहुन्छ यो प्रक्रियामा मात्रै भयो फिङ्गर भइसकेको हो एकपल्ट उहाँ कन्फर्म हुनुभयो फिङ्गर भनेको त फिङ्गर गर्यो कागज लिएर दूतावास आउनु पर्यो जस्तो उहाँहरूको त प्रक्रिया भयो होइन बच्चाको लागि चाहिँ के गर्नु पर्यो म्याम त्यो भनिदिनुहोस् न अलिकति बुझ्ने तरिकाले बच्चाको लागि हजुरको सम्बन्धित दुईवटा इमिग्रेसनमा भयो सिआइडीमा गएर अनि एप्रुभल लिनुपर्ने हुन्छ त्यतिकै बच्चा जाँदैन हजुर आफ्नो आमा बाबुसँग त जान गाह्रो पर्छ भनेपछि अरूसँग त त्यतिकै जाँदैन नि हामीले निवेदन लियौँ होइन सपोज फर इक्जाम्पल आमा बुवाले दिनुभयो तर सम्बन्धित यहाँको आधिकारिक निकायले पनि त त्यो ट्राभल डकुमेन्टमा काम थाल्ने उसलाई एप्रुभल दिने काम गर्नुपर्छ कि पर्दैन हजुर हजुर पहिलो पहिलो काम के गर्नु पर्यो म्याम एकचोटि फेरि भनिदिनुहोस् त पहिलो काम सबभन्दा पहिला सम्बन्धित जो व्यक्तिसँग बच्चो छ उहाँहरूको प्रक्रिया भइसकेको छ भनेपछि त्यो प्रक्रिया भयो कागज लिएर दूतावासमा आउनु पर्यो त्यसको आधारमा हामी त्यो बच्चोलाई ट्राभल डकुमेन्ट दिन्छौँ निवेदन बच्चो आमा बुवाले दिएको छ भनेपछि ट्राभल डकुमेन्ट सहित उहाँको आफ्नो कागज सहित यहाँका दुईटा आधिकारिक निकायमा गएर प्रक्रिया कति लाग्ला म्याम यो सब गर्नको लागि हाम्रो हातको प्रक्रिया होइन हजुर होइन धेरै समय चाहिँ नलाग्ला धेरै यस्तो अन्दाजन हेर्दाखेरि हाम्रो चाहिँ 15 एक महिनाभित्र चाहिँ मजाले हुन्छ जस्तो जो बच्चा है जो बच्चा चाहिँ अहिले जोसँग छ उहाँहरू नेपाल आउनको लागि फिङ्गरिङको लागि एमबिसी आउने तयारीमा हुनुहुन्छ होइन हेलो यो उहाँहरूको फिङ्गरिङसँगै यो बच्चाको प्रक्रिया अगाडि अब तपाईँ आइसके पछाडि मात्र हुन्छ भन्ने एमबिसीबाट चाहिँ यो जानकारी प्राप्त भएको थियो है अब तपाईँ आउनु भएछ अब सहज हुन्छ होला होइन उहाँले पनि हाम्रो प्रक्रिया भइहाल्यो हामी अब जान्छौँ होइन अब प्रक्रिया हामी थाल्छौँ भनेर आउनु त पर्यो नि त आइसके पश्चात बक्सरको लागि दुई तिनवटा ठाउँमा चाहिँ जानुपर्ने हुन्छ उहाँलाई पहिला पनि गाइड गरेकै हो है पहिला पनि गाइड गरेकै हो त्यो गाइड गरे अनुसार नै हिँड्नु पर्यो है जस्तो यो प्रक्रियाको लागि के शुल्क लाग्छ कि कस्तो हुन्छ म्याम
लाग्दैन लाग्दैन निशुल्क हो यसमा केही हामी कहाँ शुल्क लाग्दैन अब कुवेती अफिसमा पनि पक्कै शुल्क नलाग्ला जति सम्भव हो आफ्नै टिकट भाडा हो जस्तो कि ट्याक्सीमा अथवा केही यातायात गर्न कति लाग्दैन त्यति होला यी शुल्क लाग्ने हो भनेपछि पनि न्यूनतम लाग्छ सुन्नुहोस् न म्याम अब सुन्नुहोस् न म्याम तपाईँबाट मैले चाहेको सहयोग नि हेलो हेलो ठिक छ म्याम तपाईँबाट त्यही अपेक्षा छ है हुन्छ हुन्छ म्याम थ्याङ्क यू म्याम थ्याङ्क यू हुन्छ म्याम हुन्छ थ्याङ्क यू पक्कै पनि दर्शकबिन हामी यति बेला कुवेत एम्बेसीमा कुराकानी गरिरहेका थियौँ र जुन बच्चा नेपाल ल्याउने प्रक्रिया भइरहेको थियो त्यो प्रक्रिया अलिकति समस्यामा रहेको भनेर हामीले चाहिँ तपाईँहरू माझ कुरा राख्दै गर्दाखेरि कुवेत एम्बेसीमा जो व्यक्ति हुनुहुन्छ जो व्यक्तिसँग बच्चा हुनुहुन्छ अब उहाँको फिङ्गर प्रिन्ट भइसके पछाडि मात्र नेपाल आउने प्रक्रिया भइसके पछाडि मात्रै बच्चाको प्रक्रिया हुने र त्यसको लागि उहाँहरू एम्बेसी जानुपर्ने कुरा उहाँले बताउनु भएको छ बाँकी कुरा हामी जो मदन हुनुहुन्छ जोसँग बच्चा रहेको छ उहाँसँग कुराकानी गर्नेछौँ र उहाँले बाँकी कुरा गर्नुहुनेछ हामी बच्चा जोसँग हुनुहुन्छ मदनजी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ अबको क्रममा मदनजी नमस्कार अब मदनजी तपाईँहरूको नेपाल आउनको लागि जुन फिङ्गर प्रिन्टको प्रक्रिया हुन्छ नि त्यो गरिसक्नु भएको छ त्यो पहिलो गरेको सर त्यसले भ्याएन होइन आज पनि फिङ्गर छैन आइतबार हुन्थ्यो होइन भोलि भएपछि म भोलि गरिहाल्छु होइन आउने फिङ्गरमा चाहिँ म जसरी पनि गर्छु यस्तो रहेछ सर अब मैले जानकी म्यामसँग बुझेँ है हजुर तपाईँ एमबिसी जानुहोला होइन हजुर एमबिसी गएर जानकी म्यामलाई भेट्नुहोला पहिलो कुरा तपाईँहरू यहाँ नेपाल आउने को हो त होइन कोसँग बच्चा छ उहाँहरूको फिङ्गर प्रिन्ट हुनु पर्यो प्रक्रिया हुनु पर्यो है त्यस पछाडि उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार गर्दाखेरि धेरैमा एक महिनाभित्रमा तपाईँहरूको नेपाल आउने प्रक्रिया हुन्छ भनेर उहाँले हामीलाई बताउनु भयो है तपाईँले सोही अनुसार गर्नु होला है त तपाईँ भोलि या सन्डेसम्ममा कुवेत एम्बेसी गएर जानकी म्यामलाई भेट्नु होला है मैले सम्पूर्ण कुराहरू बताइसकेको छु हुन्छ तपाईँ गएर जानकी म्यामलाई भेट्नु होला त्यस पछाडि होइन तपाईँहरूको फिङ्गर प्रिन्टको काम सक्नु होला र बच्चाको लागि प्रक्रिया थाल्नु होला है त हजुर र जुन कागज पत्र चाहिनेछ नि बच्चाको बाउआमाले स्वीकृति पठाउनु पर्ने त्यो कागज पत्र मैले पठाइसकेको छु तपाईँले प्राप्त गर्नुभयो मलाई त कहाँ दिन्छ र सर होइन उ त एमसीमै रहन्छ त्यो कागज पत्र सबै होइन हजुर सर मलाई त्यहाँ यस्तो हुन्छ कि अब सबै काम भएर अनि यिनीहरू फेरि एमएससीतिर नगएर अनि त्यति हिँडिहाल्छन् भनेर पनि दिँदैन कि एमएससीले र अर्को कुरा त्यो कागज पत्रहरू एनआरएन अध्यक्षसँग छ है मैले गाउँपालिका जो रामपुर पाल्पाबाट मैले त्यो कागज पत्र तपाईँहरूलाई पठाइदिइसकेको छु है त वार्ड अध्यक्षले सिफारिस गरेको है तपाईँले एनआरएन अध्यक्षसँग बुझ्नु होला कागज पत्रको लागि बाँकी कुरा तपाईँहरूको फिङ्गर प्रिन्ट भइसके पछाडि जो महिलासँग अब बच्चा आउँदैछन् नि तपाईँ अनि जो महिला हुनुहुन्छ है उहाँहरूको फिङ्गर प्रिन्ट तपाईँको मात्र गर्ने हो कि उहाँको पनि गर्ने हो भोलि गएर त्यहाँनेरि चाहिँ तपाईँले त्यो जो महिला हुनुहुन्छ जोसँग बच्चा आउँदैछ है उहाँलाई पनि लिएर जानु होला र एमबिसीले गर्ने सहयोग सबै गर्छु भन्नुभएको छ है है त सर हुन्छ सर भोलि गएर तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो के पर्छ हामीलाई भन्नु होला हामीले जति जे गर्नुपर्ने थियो सबै कुरा गरेका छौँ बाँकी कुरा तपाईँहरूको टिकट दुईवटा टिकट हामी यताबाट पठाइदिन्छौँ है त हुन्छ हुन्छ अङ्कल अङ्कल हुनुहुन्छ ल ल सर हुन्छ ल पक्कै पनि दर्शकबिन
हामीले जुन विषयको उठान गरेका थियौँ बच्चा नेपाल झिकाउने कुवेतबाट जसलाई चाहिँ आफ्नो बुवा आमाले जन्म दिएर तीन वर्षको भइसके पछाडि अलपत्र पारेको भनेर जोसँग बच्चा रहेको थियो उहाँले मिडियामा आएर कुरा राख्नुभयो र हामीले जुन बच्चाको बारेमा भिडियो राखिसके पछाडि देश विदेशबाट सहयोगको लागि हामी छौँ बच्चालाई नेपाल झिकाइदिनुहोस् भनेर धेरैजनाले भन्दै गर्दाखेरि हामीले कानुनी प्रक्रिया के हुन्छ र बच्चालाई कसरी नेपाल झिकाउने भनेर लागि परिरहेका छौँ र धेरै समय हामीले एनआरएन जो हुनुहुन्छ एनआरएन कुवेतका साथीहरूसँग पनि सल्लाह लियौँ र एमबिसी मार्फत पनि धेरै नै पहल गरिसके पछाडि बच्चालाई नेपाल झिकाउने प्रक्रियामा हामी छौँ र सम्भवतः अब चाँडै नै हामी जो विदेशमा अलपत्र परेको बच्चालाई नेपाल झिकाउनेछौँ भन्दै तपाईँहरूलाई यो कुरा हामी अपडेट गराइरहेका छौँ कि धेरैजनाले बच्चा नेपाल झिकाउने प्रक्रिया के भइरहेको छ कहाँ पुग्नुभयो तपाईँहरू भनेर हामीलाई सोध्दै गर्दाखेरि यो कुराको जानकारी अथवा भनौँ यो कुराको अपडेट हामीले तपाईँलाई गराएका हौँ कि बच्चा चाँडै नै नेपाल झिकाउने हामी अन्तिम तयारीमा छौँ र हामीले जुन कागजपत्रहरू चाहिन्थ्यो आवश्यक डकुमेन्टहरू सम्पूर्ण पठाइसकेका छौँ र प्रक्रिया पनि एक हिसाबले पुरा भइसकेको छ बाँकी कुरा जोसँग बच्चा अहिले रहेको छ उहाँहरू नेपाल आउनको लागि उहाँहरूको फिङ्गर प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि त्यहाँको केही एक दुईवटा प्रोसेसहरू तयार गरिसके पछाडि चाहिँ बच्चासहित जो आउनेवालाहरूसँग चाहिँ बच्चा नेपाल आउनेछ भन्ने हामीले तपाईँहरूमाझ यो कुराको जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार महिला फरार रहेको सूचना दोलखा जिल्ला घर भई हालदाङको घुराई बस्दै आएकी सिर्जना भुजेल धेरैजनालाई ठगी गरेर फरार रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क नम्बर 9848 29225 9805 41491